जय श्रीमन्नारायण नेपाली युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म दुर्गा ढकालको तर्फबाट श्री स्वस्थानी व्रत कथा श्रवण गर्ने क्रममा धारावाहिक रूपमा श्रवण गरिरहेका छौँ। यसै क्रममा अब हामी श्रवण गर्दैछौँ 10औं अध्याय। कथा श्रवण गर्नुभन्दा पहिला श्रवण गरौँ मन्त्र पुष्पाञ्जली। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदा क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलिसन्मुक्तावलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयाय तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। अथ अब सुनौ 10औं अध्याय। देवी स्तुति पार्वती जन्म वर्णन। कुमारी जाँगा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त जगदम्बा माताको दर्शन पाएर अति हर्षित हुँदै नम्रताका साथ देवताहरूले स्तुति गर्न लागे। हे महामाया अम्बिके, अघिल्लो जन्ममा हजुरले दक्ष पुत्री भएर पतिको अनादर खप्न नसकी योगाग्निमा आफ्नो देह त्याग्नु भएको थियो, जसले गर्दा महादेव पनि विरक्त भएर दिगम्बर स्वरूपले चिन्तामा डुबेर सदैव तपस्यामा लागिरहनु भएको छ। यस वखत तारकासुर दैत्यका अत्याचारले गर्दा हामीले आफ्ना लोकलाई छोडेर विचल्ने भएका छौँ। हे माता, यसको वध हुन सकेमा हामी सुखी हुने थियौँ। त्यो असुरले शिवजीका बालक पुत्रबाट मात्र मृत्यु हुने वरदान ब्रह्माबाट पाएको छ। यसकारण हे अम्बे, हजुरले हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्म लिइदिएमा शिवजीले हजुरको पाणी ग्रहण गर्नुहुनेछ र हजुरबाट जन्मिएका पुत्रद्वारा त्यो दुष्ट तारकासुरको वध हुनेछ। देवताहरूको यस्तो प्रार्थना सुनि देवताहरूसहित सारा लोकको कल्याण गर्ने विचारले भगवती अम्बिकाले तथास्तु हुने अन्तर्धान हुनुभयो। त्यसपछि ब्रह्मा विष्णु इन्द्रादि सबै देवताले हिमालयमा गई हिमालय र मेनकालाई धेरै उपदेश दिएर गए। तब हिमालय र मेनाले देवताले दिएका उपदेश अनुसार देवीको महान तपस्या शिव र जगदम्बिकाको समेत सेवा पूजा साथै दान धर्म आदि पनि गर्न लागे। हिमालय र मेनकाबाट सन्तानको इच्छा लिएर चैत्र मासको कृष्ण प्रतिपदादेखि नियमपूर्वक व्रतको आरम्भ भयो। पति पत्नीबाट 27 वर्षसम्म व्रतका सम्पूर्ण नियम पालना गरे तपस्या गरे। हिमालयकी पत्नी मेनाले कृष्ण पक्ष र शुक्ल पक्षका दुवै अष्टमी उपवास बसेर नवमीका दिन भगवतीलाई लड्डु पुवा खिर मिठाई फल चन्दन अक्षता पुष्प धूप बाती आदिले पूजा गर्न थाल्नुभयो। हिमालयको आज्ञा लिई मेनकाजी गङ्गाजीका किनारमा गई गङ्गा माटीद्वारा देवीको मूर्ति बनाएर नाना प्रकारका उपचारद्वारा पूजा गर्नुहुन्थ्यो। व्रतका सबै नियमहरूलाई पालना गर्दै कहिले निराहार, कहिले फलाहार, कहिले मूलाहार, सखरखण्ड तरुल आदि, कहिले जलाहार, कहिले वाताहार, हावा बतास आदि गरी दिव्य तेजले युक्त भएकी मेनाले व्रत गर्दा गर्दै 27 वर्ष बिते। हिमालयले पनि मेनाका व्रतमा साथ दिइरहनुभयो। एक दिन प्रसन्न भएकी देवीले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे गिरिराज, हे मेना, तिमीहरूको जो अभिलाषा छ सो मैले बुझेँ। आफ्नो अरू पनि जो इच्छित वर हो सो माग। परमेश्वरीका अमृतमय वचन सुनेर मेनाले भन्नुभयो, हे देवी, हजुरको जय होस्, जय होस्। हे महेश्वरी, यदि म वर प्राप्त गर्न योग्य कि छु भने जगदम्बिके, म 100 पुत्र माग्छु। ती पुत्रहरू दीर्घायु, सुखी, ज्ञानी, बल, पराक्रम र सिद्धिले सम्पन्न हुन्। ती 100 पुत्रपछि मेरी एक पुत्री हुन्, जुन पुत्री रूप र गुणले सुशोभित कुललाई आनन्द दिने सबै लोकले पुजेका हुन्। हे देवी, ती पुत्री जो हुन् हजुर नै मेरा गर्भबाट जन्म लिएर देवताको कार्य सफल गराई मेरो इच्छा पूर्ण गराई बक्सियोस्। मेनाको इच्छित वरदान र प्रार्थना सुने जगदम्बा देवीले मन्द हास्य गरेर तथास्तु भन्नुभयो। अनि त्यही अदृश्य हुनुभयो। मनले चिताएको वर पाए कि मेना आफ्ना पतिका साथ
अपार हर्षमा मग्न हुनुभयो। तपस्याका सबै कष्ट शीतल शीतल हुन गए। गर्दा गर्दै कालक्रमले मेनाको गर्भ रहेर समयमा उत्तम पुत्रको जन्म भयो। त्यो बालकको नाम मैनाक राखियो। मैनाकले समुद्रसित मित्रता गरे। त्यसपछि मेनाका गर्भबाट 79 पुत्रको जन्म भयो। ती सबै बल पराक्रम र सिद्धिले परिपूर्ण थिए अनि कुलका दीप नै थिए, जो माता पिताका सत्कर्मको वरदान थियो। ती सबै पर्वतराज भए। त्यसका केही वर्षपछि मेनाका गर्भमा साक्षात जगदम्बिकाले बास गर्नु भयो। हिमालयले पनि यो कुरा थाहा पाएर खुसी भई आफ्नो परम्पराअनुसार पुंसवन आदि उचित कर्म गरिदिनु भयो। 10 महिना पुगेपछि वसन्त ऋतुका चैत्र मासको शुक्ल पक्षको नवमी तिथिका मध्यरातमा चन्द्रमण्डलबाट आकाश गङ्गा उत्पत्ति भए झैँ भगवती दुर्गाको जन्म भयो। त्यस बखतमा स्वर्गीय मर्त्य पाताल सहित सारा ब्रह्माण्डमा महामङ्गल हुन गयो। ब्रह्माण्डका सम्पूर्ण विदिशामा प्रसन्नताले ढाक्यो। सबैतिर अनुकूल र सुगन्धी वायु बग्न थाल्यो। आकाशबाट जल र फूलको वर्षा हुन गयो। सम्पूर्ण देवताहरू आएर देवीको दर्शन गरे अनि ती दिव्य रूपा मङ्गलमयी बालिकाको स्थिति गरेपछि आफ्ना आफ्ना धाममा गए। यता मेनकाले पनि भगवती महामायाको स्थिति गर्नुभयो। देवी पनि शिशु रूपा भएर रहनुभयो। ती बालिका कस्तै हुनुहुन्थ्यो भने 1000 बाल सूर्यका जस्तो तेज भएकी, कमल पुष्पका पत्र झैँ नेत्र भएकी, 32 लक्षणले युक्त भएकी हुनुहुन्थ्यो। अति राम्री कन्या जन्मिएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक जातका आदि कर्म र 6 दिनका दिन षष्ठीका पूजा गरी 11औं दिन पुगेपछि हर्षोल्लासका साथ विधि विधानसहित सुतक शुद्धि र नाम कर्म गराउनुभयो। कुलगुरु वशिष्ठ, गुरु पुरोहित र ज्योतिषीहरूले कन्याको नाम पार्वती राखिदिनु भयो। अरू पनि काली, भद्रा, दुर्गा आदि नाम रहन गए। श्री महादेवलाई स्वामी पाई 14 भुवनकी मालिकनी हुनेछिन् र लोकमा दुर्जनको संहार अनि सज्जनको रक्षा गर्नेछिन्। यी कन्या साक्षात महामाया जगत जननी हुन् भनी हिमालयको प्रशंसा गर्दै ऋषि र गुरु पुरोहितले बालिकाको भविष्य बताए। हिमालयले पनि उदार चित्तले गुरु पुरोहित र ज्योतिषीहरूलाई अनेकौं रत्न, सुवर्ण, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान आदि गरी 84 व्यञ्जन सहितका मिष्टान्न भोजन पछि दक्षिणा दिएर तिनलाई सन्तुष्ट पार्नुभयो। त्यसपछि पुर नारी, बालक बालिका, वृद्ध वृद्धा, बोलाइएका आफन्त र अन्यजन, आशामुखी र भिखारी समेतलाई पनि भोजन, वस्त्र र दक्षिणा सन्तुष्ट गराउनुभयो। कार्य समाप्तिपछि ऋषि वृन्द, गुरु पुरोहित र अरू इष्टमित्रहरू हिमालय र मेनकाको शुभ गुणगान गर्दै विदा भए। हे मुनि, त्यहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा बढे झैँ पार्वती पनि दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ बालिका अवस्थादेखि नै शिवजीका उपासनामा लाग्नुभयो। कुनै खेल खेल्दा पनि शिवजीको पूजा गरी खेल्ने, केही धर्म चर्चा गर्नु र आफूभन्दा ठुलासित शिव विषयका ज्ञान बुझ्ने र आफूभन्दा सानालाई शिवकै ज्ञान दिने, शिवको महिमा बुझाउने गर्नुहुन्थ्यो। यस्ता तरहसित पार्वतीजीले आफ्ना चित्तलाई शिव भक्तिमा एकत्व गराउनु भएको थियो। एक दिन नारद मुनि लोकान्तरमा घुम्दै हिमालयमा पुग्नुभयो। हिमवानले पनि नारदजीलाई उच्च आसनमा राखेर यथोचित सेवाढोक पूजा गर्नुभयो। त्यसपछि अति प्यारी आफ्नी पुत्रीलाई बोलाएर नारदजीमा प्रणाम गर्न लगाउनु भयो र आफ्नो सौभाग्यलाई धन्य भन्दै शिर झुकाएर हात जोडी नारदजीसित सोध्नुभयो, हे नारद मुनि, तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि परोपकारका निम्ति लोकान्तरमा घुमिरहनुहुन्छ। हे गुरु, मेरी छोरीका जन्म कुण्डलीमा गुण दोष के छन् हेरेर बताइदिनुहोस्। मेरी प्यारी छोरी कस्ताकी सौभाग्यवती पत्नी होलिन्। हिमालयको यस्तो आग्रह सुनि बोल्नमा सिपालु भएका नारदजीले पहिले पार्वतीको जन्म कुण्डली हेरेपछि पार्वतीका अङ्गहरूको राम्ररी नजर गरे हिमालयसित भने, हे हिमालय, हे मेना, तपाईँहरूकी यी पुत्री चन्द्रमा झैँ सुन्दरी, अति समस्त शुभ गुणले, शुभ लक्षणले शुभ सम्पन्न छिन्। आफ्ना पतिका निम्ति अति सुखदायिनी हुनेछिन् अनि माता पिताको कीर्तिलाई पनि कता बढाइदिने छिन्। संसारका सबै नारीहरूमा यी परम साध्वी र
स्वजनलाई र मातापितालाई सन्तोष दिने गुणले युक्त हुने छिन्। यी नानीका सबै गुण ठिक छन्, तर एउटा चाहिँ कुरामा थोरै विलक्षण देखिन्छ। यसको फल के भने यिनलाई यस्तो पति प्राप्त हुन्छ जो योगी, नाङ्गो, भुतुङ्गो, निर्गुण र निष्काम हुनेछ। उसका न आमा छन् न बाबु। उसलाई मान अपमानको कुनै ख्याल रहँदैन अनि उसले सधैँ अमङ्गल भेष धारण गर्नेछ। कुमारी आज्ञा गर्नेछ। एक अष्टमुनि नारदजीका यी कुरा सुनेर हिमालय र मेना अति नै दुखी भए, तर पार्वतीले भने शिवजीका सबै लक्षण बुझेर हर्षित हुनुभयो। उता हिमालयले अँध्यारो मुख लगाएर नारदजीसित भने, हे मुनि, छोरीका ग्रह फल सुनेर म दुखी भएँ। अब त्यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ? भूत, भविष्य र वर्तमानका सबै कुरा जान्ने नारदजीले पार्वतीका भविष्यलाई बुझेर हिमालय र मेनासित एकान्तमा केही हाँस्दै भन्नुभयो, हे हिमालय, हे मेना, सबै थोकले भरिपूर्ण भएका सुन्दर र ब्रह्माण्डका मालिक भगवान विष्णु हुनुहुन्छ। उहाँको रूप रङ भन्छौ कि खाइन पाइन भन्छौ कि घरद्वार भन्छौ कि चिता जस्तै छन्। उहाँलाई सुन्दरी कन्या साह्रै सुहाउँछिन्। उहाँलाई दिन पाए तपाईँहरूका मनमा शान्ति हुन्छ भने म अहिले नै वैकुण्ठमा गएर विष्णु भगवानसित कुरा गर्छु। जगत जननी महामाया भगवतीका मायाले मोह भएर मलिन बुद्धि भएका हिमालय र मेनाले नारदजीका भनाइलाई खुसी हुँदै स्वीकार गरे। विधाताको लीलालाई सम्झिएर नारदजीले पनि, हे हिमालय, जब यी बालिका कन्यादान गर्ने अवस्था के होलिन्, तब म वैकुण्ठमा गएर भगवान विष्णुलाई भेटेर कुरा मिलाउँला। तपाईँहरू ढुक्क परे हुन्छ। हिमालय र मेनाले यो कुरा सुनि भगवान विष्णुलाई छोरी दिन पाइने भयो भनी फुरुक्क परे। नारदजी पनि आफ्नो वीणा बजाउँदै लोकान्तरमा घुम्दै भगवानका भक्तिमा रहनुभयो। हे मुनि, समय बित्दै गयो। जब पार्वती पनि कन्यादान गर्ने अवस्थामा पुग्नै लाग्नुभयो, तब एक दिन नारद ऋषि श्वेतदीप भगवान विष्णुका समीपमा गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाम गरेकी कन्या लक्ष्मीभन्दा पनि अति राम्री, सम्पूर्ण लक्षणले युक्त भएकी छिन्। यसकारण हे प्रभु, हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका एक कुरा सुनेर विष्णुमाता, नारदजी, हिमालयले ती कन्या मलाई देलान्। यो सुनि नारदजी बोल्नुभयो, हे प्रभु, त्यो कुराको ठेगाना त म हिमालय कहाँ पुगेर गरिहाल्छु नि। यति भनी श्री नारदजी विष्णुसित विदा भई हिमालयका दरबारमा पुग्नुभयो। नारद ऋषिलाई आएको देखि हिमालयले शिष्टाचार पूर्वक आसनमा बसाई प्रसन्नताका साथ पाद्य, अर्घ्य, भेटी आदि चढाउनु भयो। स्वागत, सत्कार र नैवेद्य ग्रहण गरिसकेपछि नारदजीले भन्नुभयो, पर्वतराज, आज म तपाईँकामा आउनुको कारण के भने तपाईँकी पुत्री बालिका अवस्थाकी हुँदाहुँदै मैले तपाईँहरूसित उनका विवाहका विषयमा जुन कुरा गरेको थिएँ, आज म त्यसै कुरालाई लिएर आउँदैछु। अब पार्वती पनि कन्यादान योग्य कि भइन्। कन्यादान भन्ने कुरा बेलामाथि नै गर्नुपर्छ। यसो नगरे त्यसपछिका विघ्न बाधा के छन् सो तपाईँलाई थाहै छ। तसर्थ सर्वलक्षण सम्पन्न वरका बारेमा मैले उति बेलै वर्णन गरेकै हुँ। लौ अब गर्नु के हो? तपाईँहरूकै विचार। नारदजीका नीति र सारयुक्त यी कुरा सुनेर प्रसन्न हुनुभएका हिमालयले भन्नुभयो, हे गुरु, तपाईँले बडो भलो कुराको सल्लाह दिनुभयो। विष्णुको इच्छा र तपाईँको योग्य सल्लाहलाई म शिरोपर ग्रहण गर्छु र मेरी छोरी पार्वती विष्णुलाई दिनेछु। विष्णुका पासमा गएर यसै भन्नुहोला। तब हिमालयबाट विदा भई नारद मुनि वैकुण्ठमा पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई भन्नुभयो। नारदजीका वचन सुनि खुसी हुँदै श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नै छोरी मलाई दिने हुनुभएछ। म ज्यादै खुसी भएको छु। तिमी अब आफ्नै आश्रममा जाऊ। भगवान विष्णुको यो आज्ञा सुनि नारदजी पनि आफ्नो प्रिय वीणा बजाउँदै भगवानका शुभ नामका गुण गाउँदै लोकान्तरमा भ्रमण गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, उता हिमालयले मेनासित सल्लाह गरी विवाहका निम्ति चाहिने सम्पूर्ण सामग्रीहरू खुवाउने, पियाउने, दान दिने, दाइजो दिने, गोडदुवा, द्रव्य, वस्त्र, गहना आदि तयार गराई नारदजीलाई डाकी विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुल गुरु वशिष्ठ, बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा पठाउनु भयो। नारदजी पनि वैकुण्ठमा गएर वरपक्षका विवाहको धन्दामा लागेर काम कुराको हरण खटन गर्न लाग्नुभयो। हे मुनि, ठहराएका लग्नमा पार्वती कन्यादान लिन भनी भगवान विष्णु बाजा गाजाका साथ मङ्गल यात्रा गरी हिमालयका भवनतर्फ आउनुभयो। त्यस बेला सिंहका अघि पछि नाना थरीका वस्त्र र गहनाले सजिएका स्त्री पुरुष सहित सम्पूर्ण वैकुण्ठवासी देवगण, ऋषि, महर्षिहरू जन्ती जान हिँडे। यता हिमालय
यता हिमालय भवनमा आमा मेनकाले छोरी पार्वतीलाई हिरा मोती मणिमाणिक नाना रत्न अलङ्कार र सुन्दर सुन्दर वस्त्र पहिराई नाना श्रृङ्गारले सजाएर राख्नुभयो। पार्वतीका सखीहरू जया विजया अजिता पराजिता आदिले पार्वतीको श्रृङ्गार भएको देखेर छेउमा आई भन्न लागे, हे पार्वती, आज तिम्रा विवाहको शुभ लग्न हो। तिम्रा बाबा आमाले विष्णुका हातमा कन्यादान दिनुहुनेछ। सखीहरूबाट यी कुरा सुनेपछि पार्वतीले भन्नुभयो, हेर मेरा सखीवृन्द, मैले बालक छँदादेखि नै आफ्ना मनले श्री महादेवको सेवा गरेकी छु अनि उहाँलाई नै पति भजेकी छु। यसकारण महादेव बाहेक अरू कसैसित विवाह भएमा म मृत्युको वर्ण गर्छु। यो कुरा निश्चय जान पार्वतीका यस्ता दृढ निश्चयका वचन सुनि सखीहरूले भने, हे गिरिराज पुत्री, त्यसो हो भने यहाँ नबस्नुहोस्, जाउँ हिँड्नुहोस्। हामी तपाईँलाई कसैले नदेख्ने ठाउँमा लगी लुकाएर आउनेछौँ। आफ्ना सखीहरूको यस्तो गुप्ती सल्लाह पाएपछि तिनका साथ लागि पार्वती घरबाट निस्कनुभयो। ती सखीहरूले पार्वतीलाई कुनै एउटा नदीका तीरको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाएर फर्किए। उता पार्वतीले नदीका किनारमा बालुवाको शिवलिङ्ग बनाए नित्य पूजा गरेर आत्मामा लीन भएर शिवजीको तपस्या गर्न लाग्नुभयो। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई विवाह यज्ञको आचार्य पदमा वरण गरी विवाहका कार्य गराउँदै हुनुहुन्थ्यो। बेहुली निकाल्ने समय भएपछि हिमालयले नारी वर्गलाई हराउनुभयो। कन्या लिन भनी कोठाभित्र जाँदा त्यहाँ पार्वती नभएको बुझी नारीहरूले कुनै हल्ला नगरी चारैतिर खोजी गरे। चोटा कोटा कुना तल माथि ओरपर सबैतिर हेरे तर कतै पनि नभेट्दा फर्किएर गई हिमालयका सामु यो सबै हाल गुप्त रूपले बताए। अरूतिर कुरा बाहिरिन नपाई पर्वतराजले आकुल चित्त लिई कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभई मलिन मुख लगाई अब कसो गरौँ गुरु भनी अत्यन्त विषाद गर्न लाग्नुभयो। स्थिति बुझिसकेपछि गुरु बृहस्पतिले विवाहमा जम्मा भएका सबै देव समूह, ऋषि समूह, दानव समूह, ब्राह्मण समूह, नर नारी समूह, सर्वसाधारण समूह कसैले थाहा नपाउने गरी अब यस लग्नमा विवाहको मुहूर्त थोरै नमिलेकाले केही दिनका निम्ति रोकिन गयो भनी सबैको शङ्का मेटाई विष्णु समक्ष पनि यही निवेदन गर्नुभयो। बृहस्पति गुरुबाट यति सन्देश पाएपछि भगवान विष्णु देवगण र सबै निम्तारूहरू फर्किएर आफ्ना स्थानमा गए। हे अगस्त्यजी, गुरु कृपाले गर्दा हिमालयको प्रतिष्ठा जोगियो। धन्य धन्य गुरु, योग्य गुरुले नै आफ्ना शिष्य र यजमानलाई सङ्कटबाट रक्षा गर्नुहुन्छ। अगस्त्यजीले बिन्ती गर्नुभयो, हे कुमार, पार्वती जन्मनु अघि देवताहरू सहित स्वयं विष्णुले हिमालयसित भन्नुभएको जगदम्बाको आराधना गर्ने र उहाँलाई पुत्री रूपमा प्राप्त गर्ने अनि ती पुत्रीको शिवका साथ विवाह गरेर शिवजीको औरस पुत्र जन्मी तारकासुर दैत्यको वध गर्ने प्रसङ्ग मैले भर्खरै तपाईँकै मुखबाट सुनेको थिएँ। तर विष्णु आफैले पार्वतीको पाणी ग्रहण गर्ने प्रसङ्ग कसरी हुन गयो? कृपा गरी मेरो शङ्का मेटियोस्। यी कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, शिव र पार्वतीको सम्बन्ध कहिल्यै रहिरहन्छ। पार्वती देवी शिवकै शक्ति हुनुहुन्छ, यो निश्चय छ, पृथक हुन सक्दैन। विष्णु भनेका सत्वगुण निष्काम परब्रह्म हुनुहुन्छ अनि पार्वती भनेकी रजोगुण महामाया हुनुहुन्छ। मायाभन्दा पर यसकारण उहाँहरूको सम्बन्ध हुन सक्दैन। यी कुरा बुझाउन र नहुने कुरामा विधाताको विधानमा बल गर्नु हुँदैन, मिट्न खोज्नु हुँदैन। विघ्न कारक छ भन्ने लोक शिक्षा दिन नारदजी र विष्णुबाट देखाएको यो लीला मात्र हो भन्ने बुझ्नुहोला। हे मुनि, केही समयपछि आफ्ना हृदयमा भगवान शिवको दर्शन प्राप्त गरी पार्वती देवी माता पितालाई भेट्न आइपुग्नुभयो। उहाँलाई देख्न पाएर परिवारमा ठुलो हर्ष र उमङ्ग हुन गयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां च पार्वती जन्म तपवर्णन नाम 10मोऽध्याय। अब 11 अध्याय पनि श्रवण गरौँ। पार्वती तपस्या, भिक्षुरूप शिवबाट शिव निन्दा वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, फेरि पनि कुनै एक समयमा घुम्दै नारदजी हिमालयका दरबारमा पुग्नुभयो। हिमालयबाट स्वागत सत्कार पाएर आसनमा विराजमान हुनुभएका हिमालयले नारदजीले हिमालयको कुशल मङ्गल सोध्नुभयो। त्यसपछि वार्ताका क्रममा हिमालयले आफ्नी छोरी पार्वतीको भविष्यबारेमा चिन्तित भएको कुरा बताउनु भयो। हिमालयले यसो गर्नुभएका दुखेसोका विषयलाई सम्झाउँदै नारदजी भन्नुहुन्छ, हे हिमालय, भाग्यका रेखा भनेका ब्रह्माका लिपि हुन्, ती कसै गरे पनि मेटिँदैनन्।
पार्वतीका जन्म पत्रिकामा भएका ग्रहका लक्षण मैले तपाईँहरूका समक्ष जो बताएको छु ती सबै लक्षण श्री महादेवमा छन्। यसकारण उहाँ नै तपाईँकी पुत्रीका पति हुनुहुनेछ। यो सुनेपछि हिमालयले भन्नुभयो, हे नारदजी, अहिले महादेव ध्यान मार्गमा रहनुभएको छ। पूर्व जन्ममा दक्ष पुत्री सतीलाई तिमी बाहेक म अर्की स्त्रीसित विवाह गर्दिनँ भन्ने प्रतिज्ञा पनि गर्नुभएको छ। अनि यो कुरा कसरी हुन सक्छ? हिमालयले यसो भनेको सुने नारदजीले शिव सतीका पूर्व जन्ममा भएका सबै चरित्र बताएर उनै सती अहिले यहाँ पार्वती भएर जन्म लिनुभएको हो भनेर बुझाएपछि हिमालय र मेना प्रसन्न हुनुभयो। यसरी हिमालय सहित मेनालाई प्रसन्न भएको देख्दा नारदजीलाई पनि अपार हर्ष र ठुलो सन्तोष हुन गयो। त्यसपछि शिव र पार्वतीको स्मरण गर्दै देवलोकतर्फ जानुभयो। हिमालय र मेना पनि सन्तोष लिएर प्रसन्न मनले आफ्नो सुवर्णमय महलभित्र प्रवेश गर्नुभयो। पार्वती देवीलाई पनि आफ्ना मातापिताको उज्यालो मुख देखेर अपार हर्ष भयो। हे अगस्त्य मुनि, उता शम्भुले पनि सतीदेवीले अर्को जन्म लिनका निम्ति हिमालयकी पत्नी मेनाका गर्भबाट पार्वती नामले जन्मिएको कुरा बुझ्नुभयो। ती पार्वती पुत्रीलाई आफ्ना हृदयमा राखेर नन्दी आदि पार्षदहरूका साथ भगवान शिव हिमालयका उत्तर शिखर गङ्गावतार नामका तीर्थमा तपस्याका निम्ति जानुभयो। जहाँ पूर्वकालमा पतित पावनी गङ्गाजीले यस धराधाममा सर्वप्रथम पाइलो टेक्नु भएको थियो, जुन स्थानलाई गङ्गोत्तरी पनि भनिन्छ। उता हिमालयले आफ्नै शिखरबाट भगवान शङ्करको शुभागमन भएको थाहा पाएर सेवकहरूसहित त्यहाँ पुगी भगवान शिवलाई प्रणाम गरेर पूजा र स्तुति गर्नुभयो। आफ्नै पार्श्व भागमा आएर तपस्यामा रहनुभएका शिवजीको सेवाका निम्ति आफ्नी पुत्री पार्वती र पार्वतीका दुईवटी सखीहरूलाई हिमालयले खटाउनु भयो। काली अर्थात् पार्वती आफ्ना दुईटी सखीहरूका साथ चन्द्रमौली भगवान शङ्करका सेवा निम्ति नित्य त्यहाँ आउनुभई भगवान शिवको षोडशोपचारले पूजा गरेर बारम्बार भगवानका चरणमा प्रणाम गरी घरमा फिर्नुहुन्थ्यो। यसो गर्दा गर्दै धेरै समय बिते। यसरी आफ्ना सेवामा नित्य रहेकी पार्वतीलाई देखेर शिवजीको हृदय पार्वतीका प्रति दयाले द्रवित हुन गयो। अब पार्वती प्रति शिवजी आकृष्ट हुनुहुनेछ र हिमालयद्वारा कन्यादान हुनेछ र शिवजीको पुत्रोत्पत्ति भएर हाम्रो शत्रु तारकासुरलाई मार्नेछ भन्ने आशयले यसै बखतमा इन्द्र आदि देवता मुनिहरूले ब्रह्माजीबाट आज्ञा मागी शिवका मनमा कामबाण प्रहार गर्न कामदेवलाई त्यहाँ पठाउने विचार गरे। यो प्रसङ्ग आउने अध्यायमा सुनाउला। हे अगस्त्य मुनि, त्यस बखतमा भगवान शिवका सेवामा रहेकी पार्वतीले चन्द्रभूषणधारी शिवजीलाई प्रसन्न गराउनका निम्ति घरमा नगई कठोर तपस्या गर्ने मन लिएर पतित पावनी गङ्गाका किनारमा बसी श्री महादेवको तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दै आत्मालीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिनुभयो। ठुलो मुखबाट वञ्चित भए तापनि तपस्यामा बसेका बखतमा आएको हुरी बतास, हिउँ, असिना, चर्का घाम र दर्के झरीबाट आइलागेका कष्टहरूको पार्वतीले कुनै प्रवाह गर्नु भएन। पार्वतीजीले गर्नुभएको घोर तपस्याका प्रभावले 14 भुवनमा ठुलो खलबली भयो। धरती लच्कन लागिन्, इन्द्रको सिंहासन डगमगाउन थाल्यो। यस्तो देखेर इन्द्रले सबै कुरा थाहा पाई पार्वतीको तपस्या भङ्ग गराउने साहस गरी दुईवटा डरलाग्दा राक्षसलाई पठाउनु भयो। ती राक्षस पार्वतीका तपस्या स्थलमा पुगेर अनेक डर र धम्की देखाई उनको तपस्यामा विघ्न गर्न खोजे। यस्तो देखेर आफ्नो तपस्या भङ्ग हुने ठानी पार्वती देवीले आफ्नो महान तेज र तपोबलका शक्तिद्वारा ती दुवै भयानक राक्षसलाई भस्म गराइदिनु भयो। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गर्दै झन् कठोर तपस्या गर्न लाग्नुभयो। पार्वतीको यो तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिने मन गरी मनमा सन्तुष्ट हुँदै जटाधारी स्वामीको भेष बनाएर पार्वतीले तपस्या गर्दै रहनुभएका ठाउँमा एक दिन जानुभयो। तेजले प्रकाशमान हुनुभएका तपस्वी भेषधारी लट्टाधारी ज्ञानमान ब्राह्मणको रूप लिएका शिवजी सखीहरूद्वारा घेरिएर पार्वतीका आश्रममा पुग्नुभयो। घेरिएर बसेकी पार्वतीका आश्रममा पुग्नुभयो। तपस्याबाट केही क्षणका निम्ति निवृत्ति लिएर रहेकी पार्वतीले त्यस्ता तपस्वी ब्राह्मणलाई देखेर स्वागत सत्कार गरी कुशल प्रश्न गर्नुभयो। हे ब्राह्मण देवता, ब्रह्मचारीको स्वरूप धारण गरेर तपाईँ कहाँबाट पाल्नु हुँदैछ? देवज्ञानी हे गुरु, तपाईँका तेजले यो वन नै प्रकाशमान भइरहेको छ। यस्ता महाज्ञानी तपाईँ को हुनुहुन्छ?
यस्ता सज्जन महात्माको पाउ पर्नाले यो भूमि धन्य भयो। पार्वतीका यस्ता सुन्दर बाणी सुनेर ब्रह्मचारीले भन्नुभयो, हेर देवी, म स्वेच्छाले घुमफिर गर्ने भिक्षुक ब्राह्मण हुँ। अनि तिमी को हौ? कसकी पुत्री हौ? अनि यो एकान्त स्थलमा के का निम्ति बसेकी छौ? तिम्रो अवस्था बालिकाको नै छ अनि कति सुन्दरी देखिन्छौ। के तिमी कुनै तपस्विनी सहचारिणी हौ? ब्रह्मचारीका यस्ता बाणी सुनेर पार्वती बोल्नुभयो, हे द्विजश्रेष्ठ, म गायत्री, सावित्री, सरस्वती, लक्ष्मी कुनै होइन, म हिमालयकी पुत्री पार्वती हुँ। योभन्दा पहिलो जन्ममा म दक्ष प्रजापतिजीकी पुत्री सती थिएँ। त्यो जन्ममा मैले योगद्वारा शरीर दग्ध गरेकी थिएँ। उस जन्ममा म शिवकी पत्नी थिएँ अनि यो जन्ममा पनि मैले शिवजीको सान्निध्य पाएकी हुँ। तर उहाँले निष्काम भएर मलाई छोड्नुभयो। विरह व्यथाले पिताका घरबाट यहाँ गङ्गाका शरणमा आई शिवजीलाई नै पति पाऊँ भनी तपस्या गरिरहेको छु। म जति जन्म लिन्छु शिवजीकै तप गरेर रहनेछु। हे मुनि, पार्वतीका यी कुरा सुनिसकेपछि भिक्षु ब्राह्मण बोल्नुभयो, हेर देवी, महादेवजीलाई म सबै प्रकारले जान्दछु। म यथार्थ कुरा भन्दैछु, तिमी समाधान भएर मेरा कुरा सुन। गोरुका चिन्हले अंकित भएको ध्वजालाई धारण गर्ने, सारा शरीरमा चित्ताको भस्म दलेर रमाउने, लट्टापारी शिरमा जटा पाल्ने, वस्त्रको साटो बाघको छाला लाउने, भालुको छाला ओढ्ने यस्ता शिवलाई तिमीले किन स्वामी रोज्यौ? सधैँ भिक्षा मागेर निर्वाह गर्ने, भिक्षा थाप्ने मात्र पनि नरमुण्डको हड्डी छ। जिउभरि सर्प झुन्डिएका छन्। उनको जन्म कहिले भयो, कहाँ भयो, कता मातापिता को हुन्, कुन हो, अहिलेसम्म कसैलाई थाहा छैन। बस्ने ठाउँको कुनै टुङ्गो छैन। घर गृहस्थीका भोगबाट ती सधैँ टाढा छन्। श्मशान घाटमा बस्छन्, चिसा भुइँमा सुत्छन्, भूत प्रेतका साथमा खेल्छन्। हे देवी, तिमी चाहिँ त्यस्तैलाई नै पति बनाउँछौ? तिम्रो ज्ञान र बुद्धि कता गयो? यस कुरालाई विचार गर्नु पर्दैन? तिम्रा पूर्वजन्ममा दक्ष प्रजापतिले आफ्नो यज्ञमा आफ्नै पुत्री तिमीलाई ज्वाइँको गति देखेर नबोलाएको उनले आफ्ना यज्ञमा सबै अरू देवी देवता सहित ज्वाइँ छोरीहरूलाई बोलाए, तर शिवलाई छोडे। त्यो अपमान सहन नसकी तिमीले आफ्नो प्यारो प्राण पनि शिवजीलाई नै त्याग गरेकी थियौ। तिमी त स्त्रीहरूमा रत्न हौ। तिम्रा पिता पर्वतका राजा हुन् र पनि तिमी किन त्यस्ता पतिको इच्छा गर्छौ? आफ्ना शरीरमा श्रीखण्डको शीतल सुगन्धित चन्दन लेपन गर्न छोडेर फोहोर हिलो दल्न खोज्दैछौ। सूर्यलाई छेकेर जुन किरी मन पराउँदैछौ। नरम वस्त्र त्यागेर शरीरलाई हात्तीका छालाले ढाक्न खोज्दैछौ। महलका सुखलाई छोडेर वनका ओडारमा धुनी ताप्न खोज्दैछौ। हे देवी, तिमीले इन्द्र आदि लोकपाललाई त्यागेर शिवप्रति अनुराग राख्छौ भने त सुनका भण्डारबाट सुन जति फ्याँकेर टुटे फुटेका कंकड भित्र्याउँदछौ। कमलका पात जस्ता सुन्दर दुई आँखा भएकी तिमीलाई 3वटा डरलाग्दा आँखा भएका शिव कसरी सुहाउलान्? शरद ऋतुका पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल भएकी तिमी चन्द्रवदनलाई ती 5वटा डरलाग्दा मुख भएका शिवसँग जोडी मिल्छ? तिम्रा अङ्गमा सुगन्धित चन्दनको लेप छ। उनका अङ्गमा श्मशान घाटको खरानी दलिएको छ। कहाँ तिम्रो मलमलका नरम वस्त्रको पहिरन? कहाँ शिवको अक्रिएको बाघको छाला? कहाँ तिम्रा दिव्य आभूषण? कहाँ शिवका सर्पका माला? कहाँ तिम्रा सेवक देवी देवता? कहाँ शिवका भूत प्रेत? कहाँ तिम्रा गलामा सुन्दर हिरा मोतीको कण्ठहार? कहाँ शिवका गलाको नरमुण्डको माला? तिम्रो यो दिव्य रूप शिवलाई सुहाउँदैन। वस्त्रको साटो दिगम्बर सधैँ मागेर नै जीवन निर्वाह गरेको, भर धन सम्पत्तिका नाउँमा बुढो साँडे गोरु, कहिले हिमाल, कहिले श्मशान घाट र कहिले भिर पहरा र ओडारको बास, कहिले मरुभूमि र कहिले टापुको आखडा। अनि कसरी तिमीलाई सुख हुन्छ? कन्यालाई सुख दिने वर हेर्नुपर्छ भने धेरैवटा असल गुण भएको मात्र हेर्नुपर्छ। सबैका परम प्रिय कामदेवका पनि शिव शत्रु हुन्।
ऊ सधैँ एक्लै बस्न रुचाउँछन्। तिमी त्यस्ताबाट मन हटाइदेऊ। तिमीलाई विश्वास लागे मेरा कुरालाई विचारपूर्वक आफ्ना मनमा राख। मेरा भन्ने कुरा यति हुन्, बाँकी तिम्रो इच्छा। पार्वतीले आफ्ना रिसलाई अनेक प्रकारले थाम्दै ती भिक्षुले गरेका यी शिव निन्दा सुनेर दुवै हातले कान बन्द गर्दै रिसले ओठ कम्पायमान गराउँदै बोल्नुभयो, हे आडम्बर ब्राह्मण शिव निन्दक, अहिलेसम्म त म सम्झँदै थिएँ। आज मलाई कुनै महापुरुषको दर्शन मिल्यो, तर तिमी शिवद्रोही रहेछौ। मेरा समूहमा त्यस्ता नराम्रा कुरा नल्याऊ। शिवलाई राम्रो जान्दछु भन्थ्यौ, यही हो शिवलाई राम्रो जानेको? भगवान् शिवजी निर्गुण ब्रह्मा हुनुहुन्छ भन्ने थाहा छैन? तिमीले शिवको निन्दा गर्यौ, जसले गर्दा म पनि पापको भागी हुन गएँ। जसका शरीरमा लगाइएको भस्मले सारा ब्रह्माण्ड पवित्र पार्छ, त्यस्ता शिवलाई अनेक नराम्रा कुरा बोल्ने तिमी यहाँबाट झट्टै निस्किहाल, किनभने शिवद्रोहीलाई देखिएमा लगाएका वस्त्रसँगै छिटोभन्दा छिटो स्नान र प्रायश्चित्त गर्नुपर्छ। यो ठाउँमा यस्ता दुष्ट बस्दा रहेछन्, यस्तो ठाउँमा त्याग्न योग्य छ भन्दै पार्वती कतै जान ठिक पर्नुभयो। त्यसबेला पार्वतीको शिवप्रतिको सत्यनिष्ठा देखेर परीक्षामा सम्पूर्ण सफलता बुझी बटुकको स्वरूपलाई त्यागी शिवजीले आफ्नो स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे प्रिय, मलाई क्षमा गर, केवल तिम्रो परीक्षा लिएको मात्र हुँ। देवी, मलाई छोडेर कता जान्छौ? म तिमीदेखि प्रसन्न भएँ। मैले अघि जुन कुरा भने ती सबै मेरा अपराधलाई क्षमा गर। पूर्वकल्पमा तिमी दक्ष पुत्री सती हुँदा तिम्रो पाणी ग्रहण गर्ने म नै हुँ। देवादिदेव महादेवको प्रत्यक्ष दर्शन पाएर उहाँकै मुखारबिन्दबाट यति कुरा सुनेपछि पार्वतीले आनन्दमग्न हुनुभयो। देह शीतल भयो। तपस्याबाट हुन गएका सारा कष्टहरू बिर्सिनुभयो र आफ्ना हृदयबाट भगवान् शिवको नाम स्मरण गर्दै पार्वतीले भन्नुभयो, हे नाथ, हजुर मेरा स्वामी होइबक्सिन्छ। मैले हजुरको साकार दर्शन पाएँ। पूर्वकालमा जसका निम्ति हजुरले दक्ष यज्ञ भङ्ग गरी बक्सिएको थियो, त्यो नै म हुँ, अनि हजुर नै मेरा पति होइबक्सिन्छ। हे देवेश्वर, यस बखतमा तारकासुर दानवका अत्याचारले सारा देवताहरूलाई महाकष्ट आइलागेको छ। तिनका कार्यसिद्धिका निम्ति मैले हिमालयकी पुत्री भएर माता मेनकाका गर्भबाट जन्म लिएकी हुँ, अनि हजुरलाई स्वामी प्राप्त गर्नका निम्ति यहाँ आएर तपस्या गर्दै रहेकी हुँ। हे देवेश, अब प्रसन्न भएर मलाई पत्नी रूपमा ग्रहण गरिबक्सियोस्। हे जगदीश्वर, मैले जन्मान्तरदेखि नै हजुरको आराधना, पूजा र भक्ति गर्दै आइरहेकी छु। अहिले पनि जन्मान्तरसम्म हजुरकै दासी हुन पाऊँ भनी तपस्या गरिरहेको छु। पार्वतीका यी वचन सुनी महादेवबाट आज्ञा भयो, हे पार्वती, तिम्रा बाबा महतारीबाट कन्यादान नपाई पूर्व जन्मका सम्बन्धले तिमीलाई मैले आफ्नी स्त्री पत्नी भन्न महापाप लाग्ने हुनाले तिमीले आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे परमेश्वर, मलाई अज्ञानी अबला ठानेर जो अर्थी कल्याणदायी छ सो बक्सियोस्। ती अर्थीहरूको म अवश्य पालना गर्नेछु। यस्तो बिन्ती सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले श्री विष्णु भगवानको आराधना गर, अनि उहाँ प्रसन्न भएर तिमीमाथि जो उपदेश दिनुहुन्छ त्यसै अनुसार गरेमा तिम्रो मनोकांक्षा पूर्ण हुनेछ। यो आज्ञा सुनिसकेपछि पार्वतीले श्री महादेवलाई जसै प्रणाम गर्नुभयो त्यो श्री महादेव पनि तत्काल त्यही नै अन्तर्ध्यान हुनुभयो। ती श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारगस्त्य संवादे श्री सस्तानी परमेश्वरी व्रत कथायां पार्वती शिव दर्शन नाम एकादशोऽध्याय। मन्त्र पुष्पाञ्जलि। उपनयतु मङ्गलवशकन जगन मङ्गलालय श्रीमान दिनकर किरण नबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माचित शङ्कर प्रभृति वै देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुत्या च कथामृतं समर्पयामि सत्सर्वं स्वस्तानि परमेश्वरीं। ओम श्री स्वस्तानि परमेश्वर्यै नमो नमः।
आज दुई अध्याय श्रवण गऱ्यौँ। यसरी नै कथा श्रवण गर्ने क्रममा हजुरहरूलाई हाम्रो कथा प्रसङ्ग कस्तो लाग्छ, हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला। मन परेन भने लाइक मात्रै होइन, डिसलाइकको अप्सन पनि छ, त्यो पनि गर्न सक्नुहुन्छ। के भएर मन परेन कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मन परेको छ भने फेरि धारावाहिक रूपमा कथा श्रवण गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्त जय श्रीमन्नारायण।